गुड मर्निङ। सीबीसीले क्लास 11 को एकाउन्ट विषयको जुन मोडल क्वेसन दिएको छ त्यसको सोलुसन म लिएर आएको छु ताकि त्यसलाई हेरेर जाँचमा आउन सक्ने सम्भाव्य क्वेसनहरूको बारेमा तपाईलाई अवगत होस् र वर्षभरिको तयारी तपाई केही समयमै गर्न सक्नुहुन्छ। यस क्लासमा तपाईले 2 मार्क्स को एकाउन्टिङ इक्वेसन र 3 मार्क्स को ट्रिपल कोलम क्याश बुक हेर्नु हुनेछ। एकाउन्टिङ इक्वेसन गर्दाखेरि जसरी कि तपाईलाई थाहा छ एसेट्स इज इक्वल टु लायबिलिटी प्लस क्यापिटल हुन्छ, किनभने बिजनेसको जति पनि एसेट्स छ त्यो या त लायबिलिटीबाट जेनेरेट भएको हुन्छ या त क्यापिटलबाट जेनेरेट भएको हुन्छ, या त क्यापिटलबाट जेनेरेट भएको हुन्छ या त लायबिलिटीबाट जेनेरेट भएको हुन्छ। किनभने संस्थाको एसेट्स भनेको या त मालिकले दिएको हुन्छ या त पुगेको छैन भने अन्य ठाउँबाट लिएको हुन्छ। यही इक्वेसनलाई हामी स्थापित गर्छौं एसेट्स इज इक्वल टु लायबिलिटी प्लस क्यापिटल या क्यापिटल प्लस लायबिलिटी। यसलाई गर्ने कसरी त हामी माथि लेख्छौं एकाउन्टिङ इक्वेसन। यस्तो हामी टेबल बनाउँछौं। यहाँ हामी सिरियल नंबर लेख्छौं, यहाँ पार्टिकुलर लेख्छौं र 3 वटा कोलम बनाउँछौं। एउटा कोलम हाम्रो एसेट्स को लागि हुन्छ, अर्को कोलम हाम्रो क्यापिटल र अर्को लायबिलिटी को हुन्छ। यहाँ सिरियल नंबर लेखौं, पार्टिकुलर्स लेखौं, एसेट्स को लागि एउटा कोलम बनाऊ, क्यापिटल को लागि एउटा कोलम बनाऊ र लायबिलिटीज को लागि एउटा कोलम बनाऊ। र हरेक क्षण हरेक स्टेजमा हरेक ट्रान्जेक्सन पछि तपाई हेर्नु होला एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी छ कि छैन। जाँचमा यो गर्नु पर्दैन, यो मैले बुझ्नको लागि बनाएको हो कि संस्थाको एसेट्स जहिले पनि क्यापिटल या लायबिलिटी को बराबर हुन्छ। अब हामी 1 नम्बर लाई लिन्छौं। यो क्वेशन नम्बर 12 को बी मा छ। ए मा तपाईको थ्योरी दिएको छ स्टार्टेड बिजनेस विथ कैश। हामी लेख्छौं स्टार्टेड बिजनेस विथ कैश एंड फर्निचर। यो ओनरले क्याश पनि लगानी गरेछ, फर्निचर पनि लगानी गरेछ। तो ओनर को कारणले सम्पत्ति बढ्यो, सम्पत्ति आयो नि हो। क्याश कति आयो बिजनेसमा 2 लाख, फर्निचर कति आयो बिजनेसमा 5 लाख। यो कसले दियो त ओनरले दियो। ओनर को लाई रिप्रेजेंट गर्ने वर्ड जुन छ क्यापिटल हो। 7 लाख रुपैयाँ ओनरले दिएको कारणले यो एसेट्स बढेको हो। कसको कारणले? क्यापिटल को कारणले। यसरी हामी यहाँबाट अब एउटा तान्छौं लायबिलिटी छैन, कसैको हामी माथि लायबिलिटी छैन भनेपछि यो 7 लाख हुने भयो र यो लाई पनि जोडेर 7 लाख लेख्नु होला र हमेशा हर स्टेज पछि चेक गर्नु होला यो र यो मिलेर छ कि छैन। छ। 7 लाख प्लस 0 इक्वल टु 7 लाख। यसलाई भन्नु होला बिगिनिङ इक्वेसन। त्यस्तै 2 नम्बर हेर्नुस्। परचेज गुड्स on cash 80,000 credit 70,000। purchased goods on cash and on credit। क्याश मा किन्नुस् या क्रेडिट मा किन्नुस्, बुझ्नुभयो नि? क्याश मा किन्नुस् या क्रेडिट मा किन्नुस्, जेले किन्दा पनि हाम्रो सम्पत्ति कति आयो, कतिको गुड्स आयो 1,50,000 को, जसमध्ये 80,000 क्याश गयो अनि 17,000 हामी उधारोमा लिएछौं। उधारोमा लिएपछि हाम्रो लायबिलिटी भइहाल्छ, त्यसैले त्यो लायबिलिटीमा देखाउने। अब यसलाई फेरि हामी जोड्छौं, यसलाई पनि हामी जोड्छौं। अब लेखौं न्यू इक्वेसन। जोड्नुस् त कति भयो 7 लाख प्लस 1,50,000 माइनस 80,000 7,70,000 यो हाम्रो भयो 7,70,000। कुरो बुझ्नुभयो? यसलाई हामी जोडौं। क्यापिटलमा 7 लाख छ, लायबिलिटी 70,000 छ
दुवै जोडेपछि पुगिरहेछ हो पुगिरहेछ 7,17,000 यो जोड्दै रहनु होला हरेक स्टेजमा तपाईँ एकचोटि कन्फर्म हुनु होला 3 मा हेर्नुस् त पेड हाउस रेन्ट के छ पेड हाउस रेन्ट तिर्दाखेरि क्यास जान्छ कति क्यास गएको छ 90,000 क्यास गयो किन गयो किनकि खर्च आम्दानी नाफा घाटा यसको हिस्सामा पर्छ त्यसैले खर्च भएपछि क्यापिटलमा पनि -90,000 हेराउने लायबिलिटीसँग तपाईको खर्चको सरोकार छैन कुरो बुझ्नु भयो नि खर्च भयो भने क्यापिटलमा घटाउने आम्दानी भयो भने क्यापिटलमा जोड्ने त्यस्तै लस भयो भने घटाउने प्रॉफिट भयो भने जोड्ने अब यसलाई पनि हामी जोडेर हेरौं यो कति हुन्छ 6,80,000 यो तपाईको 6,10,000 र यो तपाईको 70,000 जोड्नुस् त दुवै बराबर छ हो एकचोटि कन्फर्म हुँदै जानु होला अनि यहाँ के लेख्छौं न्यू इक्वेसन लेख्छौं राइट अब अन्तिम प्रश्न हाम्रो के छ सोल्ड गुड्स कॉस्टिंग ₹20,000 ऑन कैश 25,000 20,000 को सामान 25,000 में बेचे छ गुड्स सोल्ड कॉस्टिंग 20,000 फॉर 25,000 तो हाम्रो सामान कति रुपया को गयो 20,000 को गयो तर कैश कति आयो 25,000 आयो हेर्नुस् त 20,000 जान्छ अब 25,000 आउँछ त के हुन्छ फाइदा हुन्छ मैले अघि भने फाइदा कसको हिस्सामा जान्छ क्यापिटलको हिस्सामा जान्छ अब यसलाई हामी जोड दिन्छौं लायबिलिटी फेरि यहाँ केही भएन 0 छ खाली ठाउँलाई 0 गर्दिनु होला अनि यो गर्नु त 6,85,000 हुन्छ किनकि यो माइनस छ यो प्लस छ अनि यो प्लस 6,15,000 र यो 70,000 हेर्नु त दुवै जोडेपछि बराबर छ नि हो यो हाम्रो फाइनल इक्वेसन के फाइनल इक्वेसन इस प्रकार हामी एकाउन्टिङ इक्वेसन बनाउन सक्छौं र 2 मार्क्स हामी प्राप्त गर्न सक्छौं ठीक छ अब क्वेशन नम्बर 13 मा ट्रिपल कोलम क्याश बुक छ ट्रिपल कोलम क्याश बुक तपाईहरुको 3 मार्क्स को लागि आउँछ यसको लागि तपाईले फर्मेट बनाउनु पर्छ म यसलाई अब मेटे माथि लेख्नु होला क्याश बुक ट्रिपल कोलम क्याश बुक बनाउँदाखेरि पहिला हामीले एउटा फर्मेट बनाउँदाखेरि हामीले बीचबाट 2 पार्ट गर्छौं यता हामी डेट लेख्छौं त यहाँ पनि हामी डेट लेख्छौं यहाँ हामी पर्टिकुलर्स लेख्छौं त यहाँ पनि पार्टिकुलर्स लेख्छौं थाहा छ तपाईहरुलाई अनि यहाँ एलएफ नम्बर लेख्छौं त यहाँ पनि हामी एलएफ नम्बर लेख्छौं अब हामी कुरो बुझ्नुभयो यहाँ डेट particulars LF amount यहाँ पनि डेट particulars LF amount ठीक छ जसरी कि मैले यसको एउटा फुल भिडियो बनाइसकेको छु ठीक छ त्यसमा हेर्नु होला मैले ट्रिपल कोलम क्याश बुक कसरी चिनाएको छु कोलममा 3 वटा हिस्सा भइहाल्छ अमाउन्ट कोलममा अमाउन्टमा 3 वटा हिस्सा भइहाल्छ एउटा डिस्काउन्टको एउटा क्याशको एउटा बैंकको 3 वटा हिस्सा हुने बित्तिकै ट्रिपल कोलम क्याश बुक भइहाल्यो त यहाँ पनि हामी एउटा डिस्काउन्टको कोलम तान्छौं यहाँ क्याशको कोलम तान्छौं र यहाँ बैंकको कोलम तान्छौं अलिकति मैले रिभाइज पनि गर्दै गइरहेको छु ताकि तपाईहरुलाई पहिला पढेको कुरा सम्झना होस् ठीक छ अब हेर्नुस् है डेट में सुरु गरौं त हैन पुश 1 मा के छ ओपनिङ क्याश एंड बैंक बैलेंस 60,000 22 लाख बैलेंसेस को केस छ यो बैलेंस को केस हो त
तो पॉक्स 1 ओपनिंग बैलेंसलाई हामी के भन्छौँ टू बैलेंस बीडी अनि बीडी कति छ क्याश छ हाम्रो 60,000 पहिलादेखि बैंक छ हाम्रो 2 लाख यहाँ हामी इन्ट्री गर्छौँ पहिलो इन्ट्री सक्यो ओभरड्राफ्टको केस हुन्छ भने यता लेख्ने पुश 2 मा हेर्नुस् त क्याश डिपोजिटेड इन्टु बैंक क्याश डिपोजिट मैले के भनेको छु जब जब क्याश आउँछ बैंकमा पैसा आउँछ डेबिट गर्ने जान्छ क्रेडिट गर्ने अब क्याश डिपोजिट इन्टु बैंक के भयो बैंकमा पैसा आयो क्याश गयो त दुवैतिर यो इन्ट्री हुने भयो बैंकमा पैसा आयो टु क्याश एकाउन्ट बैंकमा आयो कति रुपियाँ आयो 30,000 आयो 30,000 आयो हैन 30,000 नै छ 30,000 बैंकमा आयो अनि क्याश गयो गयो भने हेर्नु तीर हेर्नु त गयो भने यता आयो भने यता पुश 2 मा बाई क्याश गयो बाई बैंक एकाउन्ट लेख्ने रिलेटेड एकाउन्टको नाम थाहा छ तपाईहरुलाई यहाँ लेख्ने 30,000 क्याश जान्छ के कारणले गयो बैंकको कारणले क्याशमा बैंकमा पैसा आयो के को कारणले क्याशको कारणले क्याश बैंकमा गयो नि त हो यसरी हामीले आउँदाखेरि डेबिट जाँदाखेरि क्रेडिट गर्छौं रुल रियल एकाउन्टको पनि हो यो अब हेर्नुस् पुश 22 मा पेड क्याश 32,000 टु राम थ्रु चेक फर सेटिङ हिज एकाउन्ट 35,000 दिनु थियो कसलाई रामलाई तर हामी कतिको चेक दिएछौँ 32,000 को 32,000 को चेक दिएछौँ त 32,000 गयो नि त हो गयो भने यता तिर हेर्नु न गयो भने क्रेडिट आयो भने डेबिट अनि बाई राम एकाउन्ट रामलाई कति चेक दियो रामलाई चेक दियो हामी 32,000 को तर उसको पैसा कति थियो 35,000 अनि 32,000 को चेक दिएपछि हिसाब क्लियर कसरी भयो किनभने हामीले डिस्काउन्ट पायौं कति पायौं डिस्काउन्ट 3,000 त यसैको साथमा डिस्काउन्टको पनि एन्ट्री गर्ने 3,000 जहाँ सेटलमेन्ट को केस आउँछ एकैतिर एन्ट्री हुन्छ यता 32,000 बैंकमा एन्ट्री गर्ने 3,000 यहाँ एन्ट्री गर्ने कुरो बुझ्नुभयो अब लास्ट क्वेशन रिसिभ्ड अ चेक फ्रम अविरल अविरलबाट 19,000 को चेक पायो एंड कैश पायो 3,000 के को कारणले सेलिङ मसिन को कारणले मसिन बेचिरहेछ नि त हो आइरहेछ क्याश र बैंक आइरहेछ भने के गर्ने डेबिट के को कारणले आइरहेछ टु मसिन को कारणले कुरो बुझ्नुभयो आयो भने डेबिट के आयो चेक आयो 19,000 को क्याश कति आयो 3,000 को हाँ एउटा कुरा छुटे यो जुन दुवै ठाउँमा एन्ट्री भएछ नि यो र यो त्यो दुवै ठाउँमा एन्ट्री हुँदाखेरि कन्ट्रा एन्ट्री लेख्नु होला यो कन्ट्रा एन्ट्री हो एउटा कन्ट्रा एन्ट्री छ C1 गर्दिनु होला पुरो बुझ्नुभयो यो छुटेको थियो यस प्रकार हामीले क्याश बैंक आउँदाखेरि डेबिट गर्छौं जाँदाखेरि क्रेडिट गर्छौं अब क्लोज गरौँ त सिकाएको छु नि तपाईहरुलाई यसरी हामी क्लोज गर्छौं दुईटा लाइन तल तान्छौं जोड्नु होला सबै डिस्काउन्टमा केही छैन यो भयो 63,000 को कारोबार भएछ 30,000 क्याश आएछ अनि 30,000 गएछ त 63,000 दुवैतिर लेख्ने अनि यहाँ लेख्ने लास्टमा पुश 30 मा बाई बैलेन्स सीडी 63,000 रुपैयाँ आयो आ 30,000 गयो त 33,000 बाँकी रह्यो कि रहेन लेजर यसलाई जोड्नुस् त 2,30,000 आ 10,40 2,49,000 यो भयो 2,49,000 त यहाँ पहिले लेख्ने 2,49,000 किनकि यो ठुलो छ अनि 2,49,000 मध्ये जोड्नुस् त 2,49,000 माइनस 32,000 2,17,000 बैंकमा शेष रह्यो ठीक छ क्लोज भयो अब यो सीडी लाई पुश पछि के आउँछ माग आएर टु बैलेन्स बीडी गरिदिनु होला किनभने यो बैलेन्स हो नि डेबिट साइड को बैलेन्स हो त्यो त मिलाउनको लागि न सीडी गरेको थियो हो त 33,000 यहाँ
2,17,000 यहाँ यो सीडी लाई मैले यहाँ बीडी गरिदिएको। डिस्काउन्टलाई सीडी बीडी गर्नु पर्दैन, डिस्काउन्ट सिधै यहाँ जोडेर राखिदिनु होला। ठिक छ। इस प्रकार हामीले ट्रिपल कोलम क्याश बुक खोलिहालौँ। अब क्वेश्चन नंबर 13 को बी, यसमा तपाईलाई पर्चेज बुक या सेल्स बुक या पर्चेज रिटर्न बुक या सेल्स रिटर्न बुक सोध्न सक्छ 2 मार्क्स को लागि। अब इसको फर्मेट हामी माथि लेख्छौं पर्चेज बुक, सेल्स बुक हुन्छ भने सेल्स बुक लेख्छौं। पर्चेज बुक र सेल्स बुक को फर्मेट चाहिँ एउटै हुन्छ। यतातिर हामी डेट बनाउँछौं, फेरि यहाँ पर्टिकुलर, यहाँ एलएफ नंबर, यहाँ डिटेल्स र यहाँ अमाउन्ट को कोलम हामी तान्छौं। यसमा हामी लेखौं डेट, पार्टिकुलर्स, लेजर फोलियो नंबर, डिटेल्स र अमाउन्ट। ठीक छ। यहाँ पर्चेज बुक को के छ त पर्चेज बुक, सेल्स बुक हुन्छ भने सेल्स बुक, अरु सब जस्ताको त्यस्तै लेख्ने। तर पर्चेज रिटर्न बुक हुन्छ भने यहाँ डेबिट नोट नंबर लेख्नु होला एउटा अझ कोलम बनाएर, र सेल्स रिटर्न बुक छ भने क्रेडिट नंबर नोट नंबर। पर्चेज रिटर्न में डेबिट, पर्चेजबाट डेबिट हुन्छ नि, पर्चेज रिटर्न में डेबिट नोट नंबर, सेल्स रिटर्न में क्रेडिट नोट नंबर को एउटा अझ कोलम थप्नु पर्ने हुन्छ। तर प्राय त सोध्दैन, तपाईलाई सोध्ने पर्चेज बुक र सेल्स बुक मात्र हो। अब यहाँ हेरौं डिसेम्बर 5 मा के भनेछ, पर्चेज फ्रम करुणा सप्लायर्स। त यहाँ लेख्नु होला करुणा सप्लायर्स। करुणा सप्लायर्स के किनेको छ, 10 कॉफी टेबल्स एट द रेट अफ रुपीज, रेट दिएको छैन, टोटल अमाउन्ट दिएछ फर रुपीज 1 लाख। यहाँ रेट दिएको छैन, रेट हुन्छ भने गुणा गर्ने, टोटल अमाउन्ट छ, यहाँ टोटल अमाउन्ट लेख्नु होला। ठीक छ। रेट नै बनाउनु छ भने 1 लाख मा 10 ले भाग गर्यो भने के हुन्छ 10,000। तपाई यसरी लेख्न सक्नुहुन्छ 10 कॉफी टेबल एट द रेट अफ रुपीज 10,000 इच, यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् 20 स्मॉल चेयर्स फेरि किनेको छ एट द रेट अफ रुपीज 4,000 इच, एउटाको 4,000 त 20 वटाको कति हुन्छ 80,000, 80,000। अब हामी यसलाई जोडौं, कति हो 1,80,000। तल पढ्नु त के दिएछ, ट्रेड डिस्काउन्ट 10%, त लेस के गर्दिने 10% ट्रेड डिस्काउन्ट टीडी। त 1,80,000 को 10% 18,000 हुन्छ, अनि यो कति भयो त 1,62,000 घटाइदिनु होला ट्रेड डिस्काउन्ट। कुरो बुझ्नु भयो नि। अब हामी डिसेम्बर 19 पर्चेज फ्रम अंजली ट्रेडर्स, यो अंजली ट्रेडर्स यहाँ माथि लेख्नु होला अंजली ट्रेडर्स के छ 5 बेड्स एट द रेट अफ रुपीज 15,000 इच, त कति भयो 75,000। फेरि अर्को छ 8 पीसेस अफ सोफा सेट, 8 पीसेस अफ सोफा सेट, रेट कति छ 25,000 इच, त 25 कति भयो 2 लाख। 2 लाख को सोफा सेट किन्यो, यसमा डिस्काउन्ट छैन। अब यसलाई जोडिदिनुस्, कति भयो 2,75,000। अब यो टोटल जोड दिनुस्, कति हुन्छ 5 2 7 7 6 13 3 3 4,37,000 टोटल भयो। अब लास्ट में यो टोटल गरिदिनु होला। टोटल गर्दाखेरि थाहा छ नि, तल 2 वटा लाइन डबल लाइन तान्नु होला। यहाँ लेख्ने टोटल पर्चेज
यो क्रेडिट पर्चेज हो कुरो बुझ्नुभयो नि। म यो त 2 नम्बरको आउँछ, बढी यसमा के भनौँ, तर याद राख्नु होला पर्चेज बुक बनाउँदाखेरि यसमा तपाईँ के को इन्ट्री गर्नु होला, क्रेडिट पर्चेज अफ गुड्सको मात्र। तर सब भन्नुहुन्छ सर तपाईँ यो त यो सबै कफी टेबल स्मल चेयर त एसेट्स हो, होइन यो एसेट्स होइन, यसको व्यापार नै टेबलको भएकोले चेयरको भएकोले यसलाई हामी गुड्स भन्नुपर्छ। कसरी चिन्ने गुड्स हो कि एसेट्स हो, फिक्स्ड एसेट्सको यसमा इन्ट्री हुँदैन। यदि हामी फिक्स्ड एसेट्स पनि किन्नका लागि बेच्नका लागि किन्छौँ, यदि फिक्स्ड एसेट्स पनि बेच्नका लागि किन्छौँ त त्यो हाम्रो गुड्स भइहाल्छ। यो फिक्स्ड एसेट्स फर्निचरकै यसको व्यापार भएकोले फर्निचर नै गुड्स हो, ठीक छ। यस प्रकार पर्चेज बुकमा हामी क्रेडिट पर्चेज अफ गुड्सको इन्ट्री गर्छौँ। यदि क्यास पर्चेज दिएको छ र पर्चेज अफ एसेट्स दिएको छ भने त्यसको इन्ट्री यसमा नगर्ने।